तीन दिन अगाडि सम्झना कामी एकजना 12 वर्षकी अवध बालिका बेलुका पख घरबाट करिब करिब आधी घण्टाको फरकमा उनको गाईगोठ हुन्छ। गाईगोठमा बेलुका सधैँ चाहिँ उन त्यो गाईगोठमा बेलुका वस्तु पाउँदैन, के भने खाना पनि खुवाउने अथवा त्यो परालहरू खुवाउने र खाइसके पछाडि बन्द गरेर अनि घर फर्किने कार्यक्रम नियमित जस्तो गर्ने गरेकी रहेछ। प्रहरी नायक प्रेक्षक लगाएर सबै कुरा सिडिओको प्रत्यक्ष तपाईँको इभन तपाईँको आजको कार्यक्रममा एन महर्जी आउनु भएको थियो अनि सोभिएको केन्द्रीय समीक्षक उहाँले आफै पनि भन्नुभएको छ, मैले बारम्बार त्यहाँको सिडिओसँग सम्पर्क गरेको छु, यो घटनाको उन्मुक्ति दोषीलाई उन्मुक्ति कुनै पनि हालतमा दिनु हुँदैन, कानको सुन पनि छैन, कानको सुन पनि त्यो तानेर एकदम त्यो निकृष्ट ढङ्गले तानेर त्यो त्यहाँबाट ब्लिडिङ भइरहेको अवस्था, कानको सुन पनि चोरेको कानको सुन पनि चोरेको, त्यसपछि अलिकति टाउकोमा पनि चोट लागेको, शरीरमा पनि निलडाम भएको अवस्था, भनेपछि पक्कै पनि त्यो हातपात भएको छ, पिटाइ भएको छ। 5000 वर्ष पहिला गएर अलिकता यसको विषयमा केलाउनु पर्ने हुन्छ। 5000 वर्ष जसरी जात व्यवस्था यो मुलुकमा जकडिएर बसेको छ, यद्यपि हामी अहिले चाहिँ साथीभाइहरूसँग संवाद गर्दै गर्दा अलिकति आफै आफ्नो सर्कलमा पनि यो विषयमा कुरा गर्दै गर्दा एउटा गैर दलित साथी आजभोलि त केही पनि छैन यो विषयमा भनिरहँदा यसो सुन्दै गर्दा अलिकति मिठो पनि लाग्छ, राम्रो पनि देखिन्छ, तर वास्तविक घटना बाहिर आउँदै गर्दा त प्रत्यक्ष रूपमा जातसँगै जोडिएका घटनाहरू आउँछ। अस्ति त्यही टोली फेरि चाहिँ बजाङसम्म पुग्ने कि भन्ने खालको एउटा खालको छ। अघि भर्खर मेरो केही घन्टा अगाडि मात्रै एकजना अभियन्ता साथीसँग कुरा हुँदै गर्दा उहाँले त्यही कुरा मलाई जानकारी गराउनु भएको थियो, लगभग उहाँहरू सकेसम्म आज नै मुभ हुने नभए भोलिसम्म बजाङ त्यो घटनास्थलमा मुभ हुने कुरा छ। त्यो नानीलाई फलोअप गरिरहने बेला बेलामा त्यो खालको प्रकृति देखिएको हुनाले उनै हो भने त्यहाँको स्थानीयबाट नै आएको कुरा छ, तर निर्मला पन्तको केसमा त्यहाँको स्थानीयले फलानु हो भन्ने खालको अवस्था देखिएमा, दिलीप विष्ट भन्ने त एकजना अर्धमानसिक अवस्थामा रहेका अर्धमानसिक चेतमा रहेका व्यक्तिलाई त्यो त राज्यको निकायबाट सुनियोजित ढङ्गले राज्यको निकायबाट सुनिश्चित ढङ्गले एउटा दोषी नयाँ एउटा डमी दोषी देखाउन खोजेको। आदरणीय दर्शकबिन नमस्कार, अहिले हामी बझाङमा चाहिँ जुन एउटा रहस्यमय घटना घटेको छ जहाँनिर 12 वर्षीय सम्झना कामीको चाहिँ एकदमै रहस्यमय तरिकाले चाहिँ एउटा जङ्गलमा भेटिएको छ, यसको पछिल्लो अपडेट के भइरहेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ र उहाँहरूले आज माइती घरमा एउटा जुलुस पनि गर्नुभएको थियो र पछिल्लो अपडेट के भइरहेको छ त बझाङ घटनाको, यो एकदमै दुःखद घटना पनि रहेको छ, यस्तो घटनाहरू हामीले रिपोर्टिङ गर्न नपरोस् भन्ने हामी कामना पनि गर्छौँ। र हामीसँग कुराकानीका लागि हुनुहुन्छ दलित अगुवा साथै नेपाली काङ्ग्रेसका युवा नेता दिवी सुनार हुनुहुन्छ, सर यहाँलाई स्वागत छ। धन्यवाद हजुर, नमस्कार। जुन पछिल्लो बझाङमा एकदमै दुःखद खालको घटना घटेको छ, 12 वर्षीय एउटा सानी नानीमाथि चाहिँ एउटा बलात्कारपछि चाहिँ हत्या भएको छ, त्यसको पछिल्लो अपडेट चाहिँ के भइरहेको छ, के छ पछिल्लो अपडेट चाहिँ? सबभन्दा पहिला त दिपजीलाई फेरि पनि धन्यवाद छ यो अवसर प्रदान गर्नुभएकोमा। तिन दिन अगाडि सम्झना कामी एकजना 12 वर्षकी अवध बालिका बेलुका पख घरबाट करिब करिब आधी घन्टाको फरकमा उनको गाईगोठ हुन्छ, गाईगोठमा बेलुका सधैँ चाहिँ उन त्यो गाईगोठमा बेलुका वस्तु भाउलाई के अरे खाना पनि खुवाउने अथवा त्यो परालहरू खुवाउने र खुवाइसके पछाडि बन्द गरेर अनि घर फर्किने कार्यक्रम नियमित जस्तो गर्ने गरेकी रहेछ। घरमा हजुरबाउ हजुरआमा आमाहरू हुनुहुन्थ्यो, बुवा चाहिँ बाहिर। अब भइदियो के भने त्यो दिन उनको लागि वज्रपात भयो, एकदमै दुःखदपूर्ण घटना जुन नेपालको संविधानले विभिन्न अधिकारहरू पनि सुनिश्चित गरेको प्रत्याभूति गरेको, बालबालिकालाई त अझ झन् विशेष प्रायोरिटी पनि दिएको छ, पढ्न पाउने निःशुल्क अधिकार, अझ त्यसमा पनि दलित बालबालिका भएको हुनाले अझ त्यो कुरालाई अझ महत्त्वपूर्ण ढङ्गले राज्यले सम्बोधन गर्नुपर्छ भन्ने निकाय विभिन्न निकायबाट पनि आवाज उठिरहेको। त्यस पछाडि तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू पनि दलित मुस्लिम महिला होइन त्यसै गरी पिछडिएको क्षेत्र अल्पसङ्ख्यक लगायत विभिन्न मुद्दाहरूको विषयमा उजागर गरिराख्नु भएको छ। अनि पछिल्लो अपडेट जहाँसम्म तपाईँ हामी सबैले जान्नै पर्ने हुन्छ, आज मात्रै हामीले त्यही विषयलाई लगेर त्यही विषयलाई केन्द्रबिन्दुमा राखेर निर्मला पन्त लगायत त्यसपछि तराईमा घटेका विभिन्न पछिल्लो क्रममा शम्भु सदादेखि अनि त्यसै गरी अर्को के अरे जेलभित्र मारिएका राम लगायत होइन त्यसै गरी अङ्गिरा पासी लगायत सबैको मुद्दाहरूलाई इभन नवराज विकको पनि मुद्दा जोडेर आज करिब करिब हामीले 3 घन्टा माइती घरमा शान्तिपूर्ण प्रदर्शन र एउटा खालको डेमोन्स्ट्रेसन कार्यक्रम गऱ्यौँ।
त्यसमा कतिको प्रहरीबाट चाहिँ तपाईँहरूलाई समर्थन रह्यो कि उहाँहरूबाट चाहिँ बल प्रयोग भयो आजको दिनमा? होइन, आजको दिनमा बडो अचम्म पनि लाग्छ, बडो अचम्म मान्नुपर्ने पनि हुन्छ, किनभने सदा चाहिँ हामी कहिलेकाहीँ अधिकांश कार्यक्रममा मुठभेटकै अवस्थामा हामी प्रहरीसँग रहन्थ्यौँ, तर आज चाहिँ एकदम शान्तिपूर्ण वातावरणमा कार्यक्रम सम्पन्न गरेका छौँ। कोरोनाको महामारीका बिचमा पनि उपस्थिति पनि एकदमै उल्लेखनीय उपस्थिति थियो, खास गरी किनभने यो मुद्दाले सबैलाई जोड्ने प्रयास गरेको छ नि त। तपाईँले जसरी पछिल्लो क्रममा यो सम्झना कामीको विषयमा जसरी देशव्यापी रूपमा अहिले पत्र पत्रिकादेखि लगेर तपाईँहरूले बाहिर उजागर गर्नुभएको छ, हामी जस्तो साथीहरू तमाम युवा साथीहरू पनि यो विषयमा सचेत भएर यो मुद्दालाई राष्ट्रियकरण गर्नेदेखि लगेर र न्याय पीडितलाई न्याय र अपराधीलाई उन्मुक्त दिनुहुन्न, कानुनी कडगरामा ल्याउनुपर्छ भन्ने ध्येयका साथ सबै मानिसहरू यसमा जोडिराख्नु भएको छ। आज पनि हामीले कार्यक्रम गरिरहँदा नेपाल विद्यार्थी सङ्घका श्रद्धेय अध्यक्ष आदरणीय राजु ढुङ्गाना, त्यसै गरी अनेरा सबयुगका केन्द्रीय संयोजक जो बझाङबाटै प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ केन्द्रीय संयोजक पनि हुनुहुन्छ एन महर्जू, उहाँहरू दुवैजनाको गरिमामय उपस्थितिमा संयुक्त राजनीतिक दलित युवा सङ्घर्ष समिति भनेर हाम्रो लुज फोरम छ एउटा पोलिटिकल अर्गनाइजेसनहरूको, युथ पोलिटिकल अर्गनाइजेसनहरूको, त्यसमा अन्य तपाईँको जस्तो सामाजिक अभियन्ता साथीहरू पनि यसमा जोडिनु भएको छ हामीसँग, र त्यो कार्य त्यही प्लेटफर्म प्रयोग गरेर हामीले उहाँहरू दुईजनालाई अझ बढी लार्जर यसको एक्सेप्टेन्स बढोस्, लार्जर रूपमा यसको चाहिँ अझ मुद्दालाई अझ राष्ट्रियकरण गर्न अझ गहिरोसँगले यसले अनुसन्धान गर्नलाई सघाउ पुर्याओस् भनेर हामीले दबावमूलक कार्यक्रम गऱ्यौँ। र त्यो कार्यक्रम गरिरहँदा प्रहरीबाट हामीले सम्पूर्ण रूपमा सहयोग नै प्राप्त गऱ्यौँ। आज तपाईँको जिज्ञासा अनुसार मैले चाहिँ उत्तर दिने हो भने, र सँगसँगै अर्को कुरा पछिल्लो अपडेट हेर्नुहुन्छ भने बझाङमा अहिले मेरो करिब 2 घन्टा अगाडि मात्रै सिडिओ साहब र त्यहाँको प्रहरी नायब उपरीक्षक डिएसपी साहबसँग मेरो कुरा भएको थियो, उहाँसँग संवाद हुँदै गर्दा अब केही क्षणमा उहाँहरू त्यहाँको घटनाक्रमलाई पत्रकार सम्मेलन मार्फत सबैलाई जनमानसमा जानकारी होस् भन्ने हेतुका लागि उहाँहरूले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। पत्रकार सम्मेलन मार्फत दोषी त अब तपाईँलाई थाहा पनि छ, हामी सबैलाई अलिअलि भए पनि जानकारी नै छ। यो घटनामा चाहिँ प्रहरी चाहिँ सफल भइसके हो, सफल हुन थाले हो, त्यसो बाटो त्यो देखिन्छ, सफलतातिर उन्मुख भएको देखिन्छ घटनाक्रम। अपराधी कटघरामा आयो भन्दा हुन्छ करिब करिब, होइन अपराधी त यस्तो छ, जस्तो राजेन्द्र बोहरा भन्ने एकजना त्यहाँको स्थानीयलाई जो केही दिनदेखि त्यो राजेन्द्र बोहरा भन्ने मान्छेले सम्झना कामीमाथि अलिकता गिद्ध नजर राखेको त्यहाँको वरिपरि हाउभाउ र उसको त्यो बानी बेहोरा अझ त्यो नानीको त कानमा पनि 4 आनाको सुन रहेछ, त्यो सुन पनि कहिलेकाहीँ म यो चोरेर लगिदिन्छु भन्ने खालको जिस्किने प्रवृत्ति, यी यावत कुराले गर्दाखेरि शङ्कास्पद रूपमा, र त्यो दिन पनि त्यो घटनाक्रम हुँदै गर्दा अहिले एकदमै उसको हाउभाउ अनि आफू पनि चुकुर लगाएर रुमभित्र बसेको त्यो घटना घटाइसके पछाडि त्यो यावत घटनाक्रमहरूले प्रहरीको प्रारम्भिक अनुसन्धानले र त्यहाँको वरिपरिको त्यहाँको पेरिफेरीमा रहेका जुन गाउँलेहरू छन् उनीहरूबाट पनि के देखियो भने त्यो नै हो भन्ने खालको एउटा खालको किटानी जस्तो देखेर उसैलाई कटघरामा त्यो राति नै ल्याएको, र प्रहरीहरूले उसँग अब इन्टरोगेसन गर्यो होला, प्रश्न उत्तर सबै कुराहरू होइन अनुसन्धान गर्दै जाँदाखेरि त्यही कुराको सार्वजनिक गर्ने कार्यक्रम आज छ। सिडिओ र डिएसपीहरूको नेतृत्वमा बसेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। करिब करिब राजेन्द्र बोहरा भन्ने मान्छे नै मलाई लाग्छ दोषीको रूपमा अब बाहिर आउने सम्भावना करिब करिब अनुसन्धानबाट देखिन्छ। भनेपछि घटनाको चाहिँ त्यहाँको चाहिँ घटनाको पृष्ठभूमि, घटना घटेको स्थानको चाहिँ दृश्य चाहिँ कस्तो खालको अवस्थामा चाहिँ प्रहरीले चाहिँ त्यहाँबाट चाहिँ त्यो सपलाई चाहिँ निकालिएको रहेछ, के रहेछ अवस्था चाहिँ? एकदमै हृदय विदारक नै भन्नुपर्छ। एकजना हतियारले पनि हानेको अबोध बालिका, सुन म भन्दैछु अबोध बालिका नग्न अवस्थामा अनि शरीरमा निल डाम भएको अवस्थामा, टाउकोमा चोट लागेको अवस्थामा, शरीरभरि चोट लागेको अवस्था, सामान्यतया ती बालिका सदैव उनी त्यही बाटो हिँडिरहने, आधी घन्टा बिचमा एउटा सानो जङ्गल पनि पर्दो रहेछ, अनि उनी गाईगोठमा गएको आफ्नो वस्तुभावलाई चाहिँ व्यवस्थापन गर्न गएकी बालिका, सधैँभरि उनी नै जाने गर्थिन् र फर्किने क्रममा अब उनी चाहिँ मृत अवस्था एउटा मन्दिरको तल जङ्गलभित्रको एउटा कुनै एउटा मन्दिरको तल चाहिँ मृत अवस्थामा, त्यो पनि नग्न होइन अनि रगत बगिरहेको, योनिबाट पनि रगत बगिरहेको अवस्थामा भनेपछि प्रत्यक्ष रूपमा त बलात्कार नै हो भन्ने देखिन्छ, र प्रारम्भिक अनुसन्धान हतियार जस्तो भन्दा पनि त्यो कानको सुन पनि छैन, कानको सुन पनि त्यो तानेर एकदम त्यो निकृष्ट ढङ्गले तानेर त्यो त्यहाँबाट ब्लिडिङ भइरहेको अवस्था, कानको सुन पनि चोरेको चोरेको
कानको सुन पनि चोरेको त्यसपछि अलिकति टाउकोमा पनि चोट लागेको शरीरमा पनि निलडाम भएको अवस्था भनेपछि पक्कै पनि त्यो हातपात भएको छ पिटाइ भएको छ त्यो त्यो नानीलाई होइन भनेपछि निकृष्ट ढङ्गले एउटा मानवीय ढङ्गले व्यवहार भएको छ सुरुमा बलात्कार गरेर त्यसपछि हत्या गरिएको भन्ने कुरो प्रहरीको प्रारम्भिक अनुसन्धानबाट त्यतिसम्म प्रहरीले नै बाहिर सार्वजनिक गरिसकेको छ भने अब दोषी यो नै हो भन्ने किसिमले अब त्यहाँ गाउँघरको मैले अघि नै भनेको जस्तै गाउँघरको वरिपरिका त्यहाँको जुन जनमानसहरू छ त्यहाँबाट आएको अवधारणा र प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार त्यो दोषीलाई चाहिँ ल्याएर कडगरामा राखेर अनुसन्धान गर्दै गर्दा अब एकछिनपछि सार्वजनिक हुँदैछ सायद उसैलाई नै दोषी करार गर्ने करिब करिब देखिन्छ पछिल्लो अवस्थामा जुन खालको यो मुद्दाहरूलाई लिएर धेरै अभियन्ताहरूले आफ्नो तर्फबाट चाहिँ काम कुरालाई अगाडि बढाइरहेको छ तर यो घटना घट्नुको सट्टा दिन प्रतिदिन बढिरहेको अवस्था छ यो बढ्नुको चाहिँ कारण चाहिँ के रहेछ सर खास अलिकति तपाईँ पनि पिएचडी गर्दै गरेको व्यक्ति पनि हुनुहुन्छ एक हिसाबले एउटा नेता पनि हुनुहुन्छ त्यो भएको हिसाबले यो घट्नुपर्ने हो यो बढ्या बढाइ छ यो के लाग्छ तपाईँलाई निश्चय पनि एकदम संवेदनशील प्रश्न उठाउनु भएको भन्ने मलाई लाग्छ तपाईँ हामी सबैको चाहना एउटा समुदायमा बसिसके पछाडि हामी चाहन्छौँ हाम्रो समाज निष्पक्ष रूपमा सबैलाई व्यवहार गरोस् हाम्रो समाजले एकअर्कालाई सम्मान गरोस् सुरक्षित वातावरणमा सबै नेपाली जनता बाँच्न पाउन् र भयरहित समाजमा सबैले एकअर्कालाई सम्मानपूर्वक नागरिक भएको अनुभूति चाहिँ हुनुपर्छ भन्ने परिकल्पना तपाईँ हामी सबैको र राज्यको पनि निश्चय पनि त्यो हो संविधानभित्र पनि त्यो सबै विषयहरूलाई मौलिक हक अधिकारभित्र के अरे लिपिबद्ध गरिसकेको अवस्था छ यो घटना बारम्बार दोहोरिनु अझ त्यसमा पनि खास गरिकन एउटा समुदाय नै टार्गेट हुनु भन्नुको निश्चय पनि एउटा लामो यसमा चाहिँ अनुसन्धान गर्नुपर्ने देखिन्छ सामाजिक जस्तो स्ट्रक्चर जे छ सामाजिक संरचना कसरी बनेको छ भन्दा हामीले अलिकता 5000 वर्ष पहिला गएर अलिकता यसको विषयमा केलाउनु पर्ने हुन्छ 5000 वर्ष जसरी जात व्यवस्था यो मुलुकमा जकडिएर बसेको छ यद्यपि हामी अहिले चाहिँ साथीभाइहरूसँग संवाद गर्दै गर्दा अलिकता आफै आफ्नो सर्कलमा पनि यो विषयमा कुरा गर्दै गर्दा एउटा गैर दलित साथीले आजभोलि त केही पनि छैन यो विषयमा भनिरहँदा यसो सुन्दै गर्दा अलिकता मिठो पनि लाग्छ राम्रो पनि देखिन्छ तर वास्तविक घटना बाहिर आउँदै गर्दा त प्रत्यक्ष रूपमा जातसँगै जोडिएका घटनाहरू आउँछन् अस्ति राजेशमालले एउटा यो जातको प्रश्न भन्ने उसमा चाहिँ अहिले एपिसोड चलाइराख्नु भएको छ र एकजना परियार थरको कलाकार र एउटा भट्टराई थरको कलाकारसँग विवाहको प्रसङ्गको विषयमा पनि मैले त्यो यसो सुनेको थिएँ त्यहाँ पनि एकदमै अब त्यो अब यत्रो काठमाडौँमा बसेको समाज काठमाडौँमा हुर्केको केटा काठमाडौँमा बसेको बुझेको कलाकारिता भनेको अझ ओपन सोसाइटी हो त्यो भित्र पनि उहाँले बिहोरेको त्यो भट्टराई थरको त्यो कलाकार साथीले पनि बिहोर्नु भएको जुन आफ्नो परिवारबाट पनि त्यो हृदयविदारक त्यो पारिवारिक संरचनाभित्र एउटा जातलाई लगेर नै त्यति ठुलो एउटा मन पराएको व्यक्तिसँग बिहे गरेको सन्दर्भलाई लगेको विषयलाई हेर्ने हो भने त अझै पनि समाज हामीले सोचे अनुरूप त प्रगतिशील हुन सकेका छैन भन्ने देखिन्छ त्यसैले तपाईँ यो घटना घटिरहनु दोहोरिरहनु कारण के हो भन्ने कुरा खोज्ने हो भने एउटा त पुरानो जुन यो संरचनागत रूपमा सामाजिक संरचनागत रूपमा 5000 वर्षदेखि लगेर मनुस्मृतिदेखि लगेर यी सबै विषयहरूलाई हामीले गहिरोसँग मेन ढङ्गले केलाउनु पर्छ र किन भइराखेको छ भने एउटा हेर्ने दृष्टिकोण यो मानसपटल कसरी सेट भएको छ भन्ने कुरा हामीले एकदम यसमा गहिरो अनुसन्धान र अध्ययन गर्नुपर्ने देखिन्छ एकातिर दोस्रो कुरा जस्तो तपाईँलाई म उदाहरण दिउँ नवराजको घटना घट्यो यद्यपि अहिले कडघरामै छन् के अरे दोषीहरू तर उच्च अदालतमा अहिले पनि के भइरहेको छ बहस भइरहेको छ त्यो विषयमा तर मनोबल के छ भने दलितको केटाले हाम्रो छोरीलाई आँखा लगाउने दलितको छोराले हाम्रो छोरीलाई बिहे गर्न मिल्छ हामी त ठुलो जातको हो नि त्यो दम्ब कता कता पालिएको र त्यो दम्ब जे पनि गर्न मिल्छ हामीले पेलपाल गरेर चाहिँ हामीले चाहिँ तह लगाउन सकिन्छ भने आफू चाहिँ उच्च मनोबलका साथ तल्लो मनोबलको रूपमा अरूलाई व्यवहार गर्ने जुन प्रवृत्ति छ यो प्रवृत्तिले के दिन्छ उनीहरूलाई हौसला प्रदान गरिएको छ किन प्रदान गर्छ भने जस्तो जनार्दन शर्माले के बोल्नुभयो मैले नवराजको केसमा अलिकति जोड्ने अनुमति माग्यो घटना घटिसकेपछि नवराज बिकेको घटना घटिसके पछाडि जनार्दन शर्माले संसद भवनभित्र दम्बका साथ भन्नुभयो नि त यो घटनामा नवराज आफै भागेर मरेको भन्ने खालको भन्यो नि त भन्नुभयो उहाँले भनेपछि यस्तो खालको यो चाहिँ विभिन्न यो संरचनागत रूपमा राजनीतिक संरचना हुनसक्छ तपाईँको विभिन्न सामुदायिक संरचना हुनसक्छ दबाब
पावर पोलिटिक्स सबै कुराले गर्दाखेरि यस्ता खालका घटनाहरूलाई दबाउने प्रवृत्ति जसरी हुन्छ यो घटनाले के यदि उसले चाहिँ सजाय पाइसकेपछि अलिअलि जस्तो उदाहरणको लागि तपाईँले गल्ती गर्नुभयो तपाईँले कानुनबाट सजाय तुरुन्तै पाउने बित्तिकै मलाई पनि के हुन्छ भने डर के हुन्छ भने अब अपराध गर्दाखेरि मैले केही एक स्टेप त सोच्नुपर्छ भन्ने हुन्छ तपाईँले त्यो जसरी तपाईँले के अरे करार गर्नुभएको अथवा तपाईँले गर्नुभएको घटना छ घटाउनु भएको घटना छ तर तपाईँ उन्मुक्ति भएर हिँडिराख्नु भएको छ भने त मनोबल अर्को अपराधीलाई पनि मनोबल के हुन्छ भने ए फलानु त डुलिरहेको छ उसले त कानुनअनुसार सजाय अझै पाएको छैन यद्यपि उसले त्यो घटना घटाएको छ अथवा त्यो उसले चाहिँ क्राइम गरेको छ भनेर थाहा हुँदाहुँदै पनि ओपनली घुमिरहेको छ भने मैले गर्दा पनि मेरो पनि कोही सपोर्टर हुन्छ मैले पनि त्यो खालको अनुभूति अथवा त्यो खालको आशीर्वाद कसै शक्ति केन्द्रबाट प्राप्त गर्छु र म पनि उन्मुक्ति पाउँछु भन्ने खालको कता कता मानसिकतामा त्यो देखिन्छ त्यस कारणले राज्यले सबभन्दा पनि किनभने राज्य नै यसको जिम्मेवार निकाय हो एउटा व्यक्तिले त सजाय दिन मिल्दैन त्यो त कानुनी प्रक्रिया हुन्छ राज्यको एउटा आफ्नो अङ्गबाट के अरे तपाईँको राज्यले एउटा कानुन एन बनाएको हुन्छ त्यहीबाट त्यसको सजाय करार कसरी गर्ने भन्ने बहसबाट सृजना हुने हो नि त्यस कारणले राज्यले कुनै पनि घटना घटिसकेपछि त्यसलाई एकदम सूक्ष्म ढङ्गले संवेदनशील ढङ्गले छिनोफानो गर्नुपर्छ दोषीलाई करार देखाएर त्यसलाई कडगरामा कानुनी कडगरामा ल्याउनुपर्छ र त्यही अनुसारको सजाय उसलाई दिनुपर्छ अनि त्यसपछि जो चाहिँ त्यसमा प्रताडित भएको हुन्छ घटनामा प्रताडित भएको व्यक्तिलाई राज्यले सेवा सुविधा दिनुपर्ने कुरा सामाजिक सुरक्षाको ग्यारेन्टी प्रत्याभूति गराउनेदेखि लगेर अब यस्ता घटनाहरू नदोहोरिन् भन्नका लागि त्यो नजर स्थापित गर्यो भने त्यसले अर्को घटना घटाउन चाहिँ निश्चय पनि कम गर्छ तर त्यो कुरा देखिएको छैन किन देखिएको छैन हाम्रो तराईमा हेरौँ प्रहरीको एउटा जहाँ कानुनको रखवाला हुन्छ प्रहरीको भित्र है प्रहरीको भित्र के हुन्छ त त्यहाँ एउटा चाहिँ एउटा व्यक्ति मारिन्छ प्रहरीको कस्टडीभित्र मारिन्छ धनगढीमा हेर्नुहोस् एकजना समथिङ बिको थरको मान्छे भाइ एकजना चाहिँ उनी चाहिँ कस्टडीभित्र मारिन्छ हिजो मात्रै सुर्खेतमा तपाईँको सुर्खेतमा 29-30 वर्षको एउटा दलित केटो चाहिँ गुटखा किन्न पसलमा जाँदाखेरि गुटखा छोएको निमा उसले पिटेर मारिएको छ अब एक दुई दिनमा त्यो घटना पनि बाहिर एकदम ब्रस्ट हुँदैछ सार्वजनिक रूपमा आउँदैछ भनेपछि यस्ता खालका गतिविधि घटनाहरू भनेको राज्य चाहिँ पूर्ण रूपमा जसरी राज्यको संरचनाहरू जसरी बनेको छ ती संरचनाहरूले यो यस्ता खालका घटनाहरूले बडो संवेदनशील ढङ्गले निष्पक्ष ढङ्गले व्यवहार गरिनुपर्छ अनि मात्रै घटनाहरू घटना न्यूनीकरण हुन्छ यो तपाईँले यो समग्रमा यो ठुलो नै इस्यु उठाउनुभयो यो एकदमै संवेदनशील विषय पनि उठाउनुभयो तर जुन खालको यो सम्झना कामीको विषयलाई चाहिँ यो घटनालाई चाहिँ केही व्यक्तिहरूले चाहिँ यो चाहिँ निर्मला पन्थको घटनासँग दाज्नु मिल्ने खालको घटना हो यो त निकै रहस्यमय त्योसँग नै मिल्ने खालको पनि रहेको छ यो पनि कतै रहस्यमय तुइन्छ कि भन्ने खालको प्रश्न उठाएको छ त्योसँग दाज्नु मिल्ने घटना हो यो यस्तो छ घटनाको प्रकृति बलात्कार भन्नेपछि त सबै घटनाहरू जस्तो बलात्कारका कति सबै घटनाहरू एउटै डालोमा आउने भए बलात्कार भन्ने बलात्कार गरेर हत्या गर्नु भन्नु निर्मला पन्तलाई पनि बलात्कार गरेर सके पछाडि हत्या गरिएको हो अहिलेको यो सम्झना कामी जुन नानी छन् उन नानी जसरी अहिले चाहिँ बलात्कृत भएर हत्या गरिएको छ उनको घटना पनि करिब करिब त्यही प्रकृतिको देखिन्छ स्थान फरक हुनसक्छ समय फरक हुनसक्छ घटनाको प्रकृति उही होइन त्यसमा अब संलग्नता भएको जस्तो निर्मला पन्तको उसमा चाहिँ धेरै आशंकाहरू अहिले पनि छन् अहिले राज्यको पहुँच राख्ने व्यक्तिहरूको ठुलाबडाका केही सन्तानहरूबाट पनि त्यो घटना घटाइएको हो कि भन्ने खालको एउटा आशंका अझै पनि जीवित छ यद्यपि त्यो अझै पनि प्याराडक्सियल उसमा छ होइन त्यसै गरी अलिक पनि सुरुवालहरू चाहिँ कता कता फालिएको भन्ने सुन्नमा छ नि सुरुवाल चाहिँ कता होइन मैले भनिसकेँ त तपाईँलाई नग्न अवस्थामा भेट्नु भनेको कपडा सबै उनको फुकालिएको छ फरक फरक ठाउँमा चाहिँ कपडा फालिएको छ भन्नुको मतलब यसमा पनि अब यस्तो छ अपराधीले त आफू उन्मुक्ति पाउनका लागि घटना घटाइसके पछाडि उसले कुनै नै यो वा त्यो ढङ्गले आफू सेफ साइडमा कसरी बस्ने भन्ने किसिमले उसले कार्य त्यहाँ गर्न उसले उत्प्रेरित रहन्छ होइन उसको अथवा त्यो हाइपोथेटिकल्ली भनौँ या अथवा उसले चाहिँ त्यसरी नै उसको चाहिँ मनोबल त्यसरी विकास हुँदै जान्छ कि उसले चाहिँ त्यो घटनाक्रमलाई म चाहिँ दोषी होइन भन्ने किसिमले बाहिर सार्वजनिक रूपमा भन्न पाइयो भन्ने चाहन्छ पाइयोस् भन्ने चाहन्छ र त्यही अनुसारले उसले त्यहाँ गतिविधिहरू गर्ने हुन्छ निश्चय पनि त्यस कारणले घटना एउटै हामी चाहिँ यसरी दाजेर हेर्दै गर्दा घटनाको प्रकृति चाहिँ एउटै देखिन्छ तर घटना स्थान फरक मैले अहिले भने जस्तो स्थान फरक हुन्छ अनि घटनामा संलग्न भएको व्यक्ति फरक हुन्छ जस्तो निर्मला पन्तको उसमा चाहिँ राज्यको राज्यसँग राम्रो पहुँच भएको व्यक्तिको कुनै एउटा सन्तान
त्यहाँ इन्भल्भ भएको भन्ने खालको आशंकामा छ भने यो चाहिँ के छ भन्दाखेरि जसो स्थानीय तहमा पनि स्थानीय किनभने त्यहाँको स्थानीयहरूले नै फलानु नै हो भन्ने खालको किटानी जस्तो दिएर अनि प्रहरी प्रशासनले उसँग इन्टरोगेट गरिसके पछाडि करिब करिब एउटा खालको दोषी ऊ नै हो कि भन्ने खालको देखिन आएको छ। त्यहाँ पनि दिलीप विष्टलाई चाहिँ त्यहीँको स्थानीयलाई एउटा मानसिक सन्तुलन पनि गुमेको भन्ने सुन्नमा आएको छ, त्यहाँको स्थानीयलाई नै बलजबस्ती लगाइयो भन्ने सुन्नमा आएको छ। त्यो जस्तै दिलीप विष्ट भन्नाले त उहाँ कञ्चनपुरको घटनाको विषय भन्दा त्यही निर्मला पन्तको विषयमा जुन होइन यस्तो छ त्यो त अब त्यो प्रश्न के हो भने एकदम सुनियोजित ढङ्गले एकदम बनावटीपूर्ण ढङ्गले निर्मला पन्तको घटना त तपाईँ यसमा पनि त्यस्तो दबाउनै खोजिएको छ उताको घटना हुन सक्ने अवस्था यसमा यस्तो छ हुनसक्ने अवस्था अलिक किन छैन यो देखि किन देखिँदैन भन्ने खालको यसो भन्नुहुन्छ भने यसमा अलिकता जस्तो त्यहाँको गाउँलेहरू नै स्थानीय जो गाउँलेहरू हुनुहुन्छ उहाँहरूबाट नै फलानुले फलानु त्यो नानीसँग यस्तो यस्तो हरकत पहिला पनि गर्ने गरेको र अहिले पनि यो पछि उसले उसलाई त्यो नानीलाई फलोअप गरिरहने बेला बेलामा त्यो खालको प्रकृति देखिएको हुनाले ऊ नै हो भने त्यहाँको स्थानीयबाट नै आएको कुरा छ। तर निर्मला पन्तको केसमा त्यहाँको स्थानीयले फलानु हो भन्ने खालको अवस्था देखिएला। दिलीप विष्ट भन्ने त एकजना अर्धमानसिक अवस्थामा रहेका अर्धमानसिक चेतमा रहेका व्यक्तिलाई त्यो त राज्यको निकायबाट सुनियोजित ढङ्गले बन्दोबस्ती लगाइयो राज्यको निकायबाट सुनिश्चित ढङ्गले एउटा दोषी नयाँ एउटा डमी दोषी देखाउन खोजेको जसले गर्दाखेरि त्यो पर्दा पछाडि रहेका अथवा त्यसमा प्रत्यक्ष संलग्नमा रहेका दोषीहरू वास्तविक दोषीहरूलाई त्यहाँबाट उन्मुक्ति कसरी दिने भन्ने खालको विषय चाहिँ देखिन्छ अलिकता त्यो पिक्चर त्यो देखिन्छ। भन्नुको मतलब के भन्छ त्यहाँ चाहिँ तपाईँको कानुन अनि राज्यको पावर सेन्टरमा रहेका मान्छेहरूको प्रत्यक्ष संलग्न यो वा त्यो ढङ्गबाट छ भन्ने त्यहाँ त प्रष्टै देखियो होइन। इभन रवि लामिछाने दाइले पनि उही दिलीप विष्टलाई नै हो भन्ने खालको कुरा त्यो त्यो दिलीप विष्ट होइन दिलीप विष्टलाई त तपाईँको मानसिक सन्तुलन गुमेको मान्छेलाई भनाइएको हो भनेर त बाहिर सार्वजनिक भइसकेको छ त कसैको प्रेसरबाट उसलाई त्यहाँ दोषी करार गर्न खोजिएको भन्ने कुरा त बाहिर सार्वजनिक भइसकेको अवस्था छ नि त। त्यस कारणले अहिले तपाईँ हामीले दिलीप विष्ट हो भनेर चाहिँ अलिकता फितलो हो भन्ने लाग्छ मलाई त्यो तर्क हामी तपाईँ हामीले गरिरहेको अझै रहस्यमय नै रहस्यमयमा राखिएको छ दोषीको भन्ने कुरा। एउटा कुरो के हो भने नेपालको प्रहरी प्रशासनसँग हाम्रो कुनै आशंका होइन तपाईँ हामीले किनभने तपाईँ यसो हेर्दै जानुहोस् चार्ल्स स्वराज भन्ने एकजना ठुलो इन्टरनेसनल क्रिमिनल हुनुहुने उनले के भन्दथे भने नेपालको एयरपोर्टबाट म हात्ती पनि छिराइदिन सक्छु भनेको थियो तर उनी चाहिँ नेपालकै संयोगवश नेपालकै एयरपोर्टबाट उनी समातिन पुगे नेपालकै जेलमा पछि सुपुर्दगी गरेर उनलाई पठायो फ्रान्सको होइन। मैले भन्नु खोजेको कुरा के अब त्यस तपाईँको फेरि प्रश्न जोडिएला फेरि यसमा सुनकाण्ड यत्रो 33 किलो सुनकाण्डदेखि लगेर अर्थ मैले तपाईँले भन्दैछु 38 किलोको सुनकाण्ड पनि एयरपोर्टबाट छिर्यो नेपालको प्रहरी प्रशासनलाई आशंका गर्नुपर्ने ठाउँ त देखिन्छ भन्ने तपाईँ होला आशंका एउटा कुरामा गर्नुहोस् नेपालको इन्भेस्टिगेसन प्रोसेस प्रहरीको इन्भेस्टिगेसन प्रोसेसलाई हामी सम्मान गर्नुपर्छ तर इन्भेस्टिगेसन प्रोसेसलाई दायाँ बायाँ तोडमोड गर्ने जुन निकाय हुन्छ अथवा गिरोह हुन्छ निकाय नभनौँ गिरोह हुन्छ त्यो गिरोहले गर्दाखेरि तपाईँको अनि प्रश्न चिन्ह उठ्छ होइन भने इन्भेस्टिगेसन प्रोसिडर नेपाली नेपाल प्रहरी नेपाली सेनाको अत्यन्तै बलियो छ यो कुरा किनभने म आफै पनि अलिकति यो सेक्युरिटी सम्बन्धी पनि अध्ययन गर्छु डिप्लोमेसी फरेन अफेयर्स सम्बन्धी अध्ययन गर्ने भएको हुनाले मलाई त्यो जानकारी पनि छ धेरै कुराहरू नेपाल किनभने इन्टरनेसनल उसमा पनि तपाईँको नेपाल प्रहरीको अनुसन्धानलाई एकदमै राम्रो तपाईँको इन्टरनेसनल अफेयरमा चाहिँ अहिले पिएचडी हुँदैछ हजुर चलिरहेको छ अब यो वर्ष सकिन्छ सम्भवतः मेरो जुन 2021 जुनमा सकिन्छ। हामी बझाङ घटनामा अलिकति जोडिन्छौँ जुन खालको एकदमै दुःखद घटना नेपाली नारीहरूका लागि नै एकदमै दुःखद घटना घट्यो जुन बझाङमा त्यो घटनालाई चाहिँ दलित अभियान त साथै अगुवाहरूले चाहिँ कसरी लिइरहनु भएको छ यो घटनालाई चाहिँ होइन निश्चय पनि यो त अब एउटा दलित वर्ग दलित समुदायको एकजना बालिका अबोध बालिकाको रहस्यमा मृत्यु भएको छ बलात्कार पश्चात त्यस कारणले गर्दाखेरि यसमा त निसन्देह दलितहरू त दलित समुदायमा राजनीति गर्ने दलित अभियन्ताहरू सामाजिक अभियन्ताहरू दलित मुद्दासँग जोडिने जो कोही पनि यसमा चासो र चिन्ता त हुने नै भयो र त्यस अनुरूप यसमा अनुसन्धान प्रक्रियामा लाग्नुपर्छ भनेर दबाब सिर्जना गर्ने त निश्चय पनि हुने नै भयो र यसलाई कसरी लिने भन्दै गर्दा मैले फेरि पनि जोड्नुपर्छ एकदम निर्धक्कताका साथ भन्नुपर्छ आम दर्शकवृन्द साथीभाइहरूले जनमानसले पनि थाहा पाउनैपर्छ
यो अझै पनि हाम्रो जुन मानसिकता जसरी जकडिएर बसेको छ यो समाज संविधानलाई पनि गिजाउने खालको प्रवृत्ति यो बारम्बार घटिरहने कानुनी राज्यको पनि उपास हुने र सरकार पनि यस्ता घटनाक्रमहरूमा जातीय विभेदका घटना यो त जातीय विभेदसँग पनि जोडिन्छ मानसिकतासँग जोडिन्छ मैले तपाईँलाई किन भनिरहेको छु भने एउटा दलितको छोरीलाई गिद्धे नजर गिद्धे दृष्टि राख्दै गर्दा पनि यो कानुनले मलाई खासै केही असर पुर्याउन सक्दैन कि भन्ने खालको मनोगत दशा त्यो अझै पनि देखिने हुन्छ त्यसैले अधिकांश बलात्कारको तपाईँले यसो ट्रेन्ड हेर्नुहुन्छ भने नेपालमा बलात्कार हुने महिलाहरूमा सबैभन्दा बढी करिब करिब तपाईँको 21% हो भन्ने लाग्छ यदि म गलत छैन भने 21% सबैभन्दा बढी बलात्कृत हुने समुदाय भनेको दलित समुदाय छ त्यसपछि चाहिँ यो तपाईँको मगर समुदाय है यो चाहिँ डाटाले देखाउँछ त्यो यदि मैले गलत रिपोर्ट भनिरहेको छैन मैले अध्ययन गरेको गलत छैन भने त्यो देखिन्छ त्यस कारण यो भनेको यो जकडिएर बसेको मानसिकताकै नै प्रभाव हो भन्ने लाग्छ मलाई र यो इस्युलाई जसै पनि यो समुदायमा काम गर्ने यो समुदायको हकितका लागि काम गर्ने अभियन्ताहरू सामाजिक अभियन्ताहरू सङ्गठनहरू होइन यत्र त्यत्र सर्वत्र रूपमा जसरी यसलाई उठाउनुपर्छ उठान गर्नु त्यसै नि त आज चाहिँ यो मुद्दाले लगेर माइती घरबाट किन बोल्नु पऱ्यो भन्ने विषय चाहिँ तपाईँले प्रश्न गर्न सक्नुहुन्छ नि त किनभने बझाङमा घटिरहेको घटना छ बझाङमा त्यस बझाङमा त्यसको अनुसन्धान के अरे प्रक्रिया बढिरहेको छ त्यसमा चाहिँ प्रहरी नायब उपरीक्षक लगाएर सबै कुरा सिडिओको प्रत्यक्ष तपाईँको इभन तपाईँको आजको कार्यक्रममा एन महर्जी आउनु भएको थियो अनेर सोभिको केन्द्रीय समीक्षक उहाँले आफै पनि भन्नुभएको छ मैले बारम्बार त्यहाँको सिडिओसँग सम्पर्क गरेको छु यो घटनाको उन्मुक्ति दोषीलाई उन्मुक्ति कुनै पनि हालतमा दिनु हुँदैन मैले आफ्नो तर्फबाट राज्यमा राज्यको निकायसम्म उहाँको पहुँच भएसम्म उहाँले पनि त्यो घटनालाई कुनै तथ्य सत्य छानबिन गर्नुपर्छ भन्ने किसिमले उहाँले पनि आज सार्वजनिक रूपमा बोल्नु भएको छ अब नेभिसँगको अध्यक्षले पनि त्यही किसिमले चासो चिन्ता देखाउनु भएको छ अभिन्त आउनु भएको छ निश्चय पनि होइन बझाङ चाहिँ जाने अब सल्लाह हुँदैछ मलाई लाग्छ आज बेलुका या भोलिसम्म पुग्नुहुन्छ त्यहाँ बझाङ जस्तो जो सुर्खेतको उच्च अदालतमा अहिले चाहिँ नवराज बिकेको विषयमा अहिले चाहिँ बहस जसरी चलिरहेको छ त्यहाँ जानुभएको छ केही अभियन्ताहरू त्यही टोली फेरि चाहिँ बझाङसम्म पुग्ने कि भन्ने खालको एउटा खालको छलफल अघि भर्खर मेरो केही घन्टा अगाडि मात्रै एकजना अभियन्ता साथीसँग कुरा हुँदै गर्दा उहाँले त्यही कुरा मलाई जानकारी गराउनु भएको थियो लगभग उहाँहरू सकेसम्म आज नै मुभ हुने नभए भोलिसम्म बझाङ त्यो घटनास्थलमै मुभ हुने कुरा छ अन्त्यमा छौँ सर जुन यो घटनाले लिएर चाहिँ यसको चाहिँ अब सत्य तथ्य छानबिन हुँदैछ पक्कै पनि प्रहरीले अनुसन्धान गर्दैछ यसको अन्त्य चाहिँ कसरी होला के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ होइन अन्त्य भन्ने कुरा त अब इन्भेस्टिगेसन प्रोसेसमा रहेको हुनाले तपाईँ हामी त्यो इन्भेस्टिगेसन प्रोसेसभन्दा प्रोसेसको घेराभन्दा बाहिर रहेको हुनाले तपाईँ हामीले चाहिँ स्पेकुलेसन गर्ने हो अथवा त्यसको अनुमान लगाउने हो र घटनाक्रम कसरी प्रोग्रेस भइरहेको छ त्यसको अनुसन्धानको प्रक्रिया कसरी प्रोग्रेस भइरहेको छ त्यसले नतिजा यो दिन्छ भन्ने मात्रै ठाउँमा तपाईँ हामी छौँ होइन तर हामी चाहिँ अब यो सबै किनभने त्यहाँको गाउँलेहरूको जस्तो खालको सहयोगी भूमिका अनि त्यसपछि प्रहरी प्रशासनबाट पनि करिब करिब यो घटना अहिले पनि अहिले यो पत्रकार सम्मेलन मार्फत यथासत्य सबै कुराहरू यथाशीघ्र सत्य तथ्य सबै कुरा सार्वजनिक गर्ने भन्ने जुन खालको प्रतिबद्धता आएको छ त्यो कुराले गर्दाखेरि यो घटना तोडमोड हुन्छ भन्ने कुरामा हामी अलिकता त्यति विश्वास त छैनौँ तोडमोड हुने हुनसक्छ भन्ने कुरामा हामीलाई चाहिँ विश्वास छैन सत्य तथ्य जे छ त्यही कुरा नै बाहिर आउनुपर्छ र आउँछौ होला भन्ने कोणबाट हाम्रो अहिलेसम्मको बुझाइ छ र यसलाई जसरी हामीले चाहिँ राज्यको निकायमा जसरी प्रेसर पुर्याउनु पर्ने हो त्यो कुरा पनि क्रमिक रूपमा भइरहेको हुनाले र यसमा चाहिँ अघि तपाईँले भनेको दलित अभियन्ता अथवा दलित समुदायसँग सरोकार राख्ने मात्रै मान्छे मात्रै नभएर यो न्यायिक समाजको स्थापना गर्नुपर्छ र एउटा खालको भयरहित समाजमा सबैले एकअर्कालाई सम्मानपूर्वक व्यवहार गर्न पाउने समाजको परिकल्पना गर्ने जो कोही पनि यो आन्दोलनमा जोडिएको हुनाले मैले किन यो जोडिएको यो किन वाक्यहरू भनिरहेको छु भने किनभने नेभी सङ्घको केन्द्रीय अध्यक्ष अनि त्यसपछि नेहरा सुबीको केन्द्रीय अध्यक्ष लगायत पार्टीको त्यहाँकै पार्टीको नेपाली कङ्ग्रेस पार्टीको उपसभापति पनि हुनुहुन्थ्यो ज्ञानबहादुर बोरा उहाँ पनि यहीँ आएर आजको हाम्रो त्यो आन्दोलनको कार्यक्रममा सरिक हुनुभयो लगायत नेभी सङ्घको पूर्व केन्द्रीय सदस्यहरू लगायत अनि तपाईँको राष्ट्रिय दलित आयोगको पूर्व मान्यहरूदेखि लगेर मैले यो त एउटा वाइडर एक्सेप्टेन्स कसरी गराउन सकिन्छ यो मुद्दालाई राज्यको कानसम्म कसरी सुनाउन सकिन्छ भन्ने खालको बिगुल फुक्नलाई त्यो ठाउँमा हामी भेला भएका हौँ त आज किनभने त्यही ठाउँ हो 62-63 आन्दोलनको पनि उद्घोष गरेको त्यही ठाउँ हो नेपालमा जति पनि ठुला परिवर्तन भएका छन् ती परिवर्तनको एउटा सूचना प्रवाह गर्नेदेखि लगेर एउटा सन्देश प्रवाह गर्नेदेखि लगेर त्यही ठाउँबाट नै सबैको उजागर हुने भएको हुनाले त्यहाँ नजिकै किन सर्वोच्च अदालत त्यहाँ नजिकै छ त्यहाँ नजिकै सिंहदरबार छ त्यहाँ नजिकै व्यवस्थापिका संसद छ होइन त्यहाँबाट चाहिँ आवाज चाँडो पुगोस् निकायमा भन्नका लागि हो नि त
त्यसैले हामी आज त्यहाँबाट आवाज पुर्याउनु पर्छ, सत्य तथ्य बाहिर आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ र दोषीलाई उन्मुक्ति पक्कै पनि पाइ हुँदैन होला भन्ने कुरामा करिब यो पछिल्लो घटना होइन सत्य तथ्य बाहिर आएन भन्ने कुरातिर हामी अहिले त्यति त्यति हल्का ढङ्गले हामी जान्नु नपर्ला भन्ने लाग्छ मलाई जहाँसम्म, किनभने जुन यो घटनाक्रम घटिसके पछाडि त्यसको अनुसन्धानको प्रक्रिया त्यस पछाडि त्यसमा जसरी अनुसन्धान गरिसके पछाडि स्टेप टु स्टेप बाहिर जसरी सूचना सङ्कलन हामीले ग्रहण गरिरहेका छौँ त्यो कुराले गर्दाखेरि तपाईँ हामीले जसरी अहिले नकारात्मकै सोचिहाल्नुपर्छ भन्ने छैन, नकारात्मक यस अर्थमा कि यसको निर्णय नकारात्मक आउँछ भन्ने कुराहरूमा हामी अहिले विश्वास तत्कालै नहुनु भन्ने म आग्रह गर्न चाहन्छु। किनभने त्यो घटनाक्रम जसरी आइरहेको छ अब करिब करिब त्यो राजेन्द्र बोहरा भन्ने एकजना व्यक्तिलाई जसरी किटाणी जाहेर गरेको छ करिब करिब उसैको संलग्नता प्रत्यक्ष रूपमा हो कि भन्ने त्यहाँको मैले अघि पनि भनिसके जस्तै गाउँलेहरूबाट पनि त्यो खालको आएको छ भोइस अनि प्रहरीको इन्टरोगेसनबाट पनि करिब करिब त्यही खालको देखिन्छ। त्यस कारणले अहिले तपाईँ हामीले भने जस्तै हल्का रूपले नकारात्मक यसको चाहिँ परिणाम आउँछ भन्ने कुरा हामी चाहिँ नसोच्छौँ। तर निश्चय पनि एउटा कुरा हामीले फेरि सँगै जोड्नुपर्ने कुरा के भने राज्य यस्तो यस्ता यस्ता विषयहरूमा संवेदनशील बन्नै पर्छ। संवेदनशील बन्नबाट राज्य चुक्यो भने जनताले राज्यप्रति विश्वास कसरी गर्ने, जनताले एउटा नेताप्रति आफ्नो जनप्रतिनिधिप्रति श्रद्धा कसरी गर्ने, जनताले नेपालमा न्याय छ भन्नका लागि प्रत्याभूति भएन भने न्यायको प्रत्याभूति जनताले पाएन भने उसले कसरी न्यायको सम्मान गर्न सक्छ। त्यस कारणले राज्य यो यस्ता विषयहरूसँग यस्ता घटनाक्रमहरूसँग जो घटनाक्रमहरूले यो समाजलाई फेरि विखण्डनतिर लाँदैछ, जुन घटनाक्रमहरूले के छ नेपालको विकासलाई फेरि चाहिँ विखण्डनतिर लाँदैछ, नेपालको विकासलाई अवरुद्ध गर्दैछ, नेपालको यत्रो लामो सङ्घर्ष पश्चात हामीले प्राप्त गरेका तमाम उपलब्धिहरूलाई प्रश्न चिन्ह उठाउँदैछ, ती प्रश्न चिन्हहरूलाई उत्तरको रूपमा रूपान्तरण गर्नको लागि राज्य जवाबदेह हुनैपर्छ, राज्य बढी संवेदनशील बन्नैपर्छ, राज्य यो विषयमा एकदमै संवेदनशील बन्नै पर्छ। हुन्छ, हस्, तपाईँलाई यो समय र संवादका लागि धन्यवाद दिन चाहन्छु र यस्तो घटनाहरू कहीँ पनि नघटोस् हामी यो कामना गर्छौँ, हामीले यस्ता घटनाहरूको रिपोर्टिङ पनि गर्न नपरोस् हामी यही कामना गर्छौँ। तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद दिपजी, तपाईँले यो अवसर दिनुभयो यो घटनाक्रमको विषयमा मैले जानेका विषयहरू जनमानससम्म श्रोतावृन्दहरूसँग मैले पुर्याउने जुन अवसर दिनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद छ। जसरी तपाईँले उद्घोष गर्नुभएको छ फेरि पनि अन्तिममा यस्ता हल्का घटनाक्रमहरूमा फेरि तपाईँले रिपोर्टिङ कति राम्रोसँग भन्नुभएको छ, मलाई पनि इच्छा के छ भने यस्ता खालका घटनाका विषयमा फेरि बोलिरहनु नपरोस्, सबैलाई मैले सम्मानपूर्वक ए फलानु जिल्लामा फलानु नानीलाई फलानु बालिकालाई फलानु महिलालाई सम्मानपूर्वक यो ठाउँमा पुर्याउन सबैले सहयोग पुर्याए भन्ने किसिमले मैले भोलिको दिनमा कुनै मञ्चमा अथवा तपाईँहरूसँग साक्षात्कार गर्दै गर्दा आफ्नो प्रतिनिधि भएर आफूलाई त्यो ठाउँमा उभ्याउनु पाउँदै अझ गर्व गर्ने ठाउँ होस् र बनोस् भन्ने म चाहन्छु र सरकारलाई फेरि पनि मैले जवाबदेही हुनुपर्छ। सरकारले यस्ता विषयसँग जनताको मनलाई जित्न सकेन भने सरकारसँग अथवा राज्यसँग जनताको सम्बन्ध माया त्यसै गरी सम्मान सबै कुरा विच्छेद हुन्छ, यो खालको सिनेरियो डेभलप नहोस् भन्ने म कामना गर्न चाहन्छु र त्यो सम्झना कामी नानी जो बलात्कृत भएकी छन् उसको दोषीलाई यथाशक्य कानुनी कारवाही र कडगारामा ल्याउनै पर्छ र नानीको परिवारलाई उचित क्षतिपूर्ति सहित क्षतिपूर्ति अब मान्छेको शरीर फर्केर आउने कुरा भएन, राज्यले उसलाई चाहिँ भावनात्मक रूपमा उसलाई चाहिँ क्षतिपूर्तिको आवास हुने गरी राज्यले व्यवहार गरिदिनुपर्छ भन्ने म फेरि पनि अपिल गर्न चाहन्छु। धन्यवाद छ।